हेलो एभ्रिवान, हामी चाहिँ अहिले लेबर रिलेसन्समा आइसकेका छौँ। हामीले योभन्दा अगाडि चाहिँ के डिस्कस गरेका थियौँ त भन्दा जस्तै डिसिप्लिन भनेको के हो होइन, डिसिप्लिन किन चाहिन्छ इम्प्लोइजहरूमा भन्ने कुराहरू डिस्कस गरेका थियौँ। अब हामी लेबर रिलेसन्सको कुराहरू गर्छौँ। लेबर रिलेसन्स भनेको चाहिँ एकदम इम्पोर्टेन्ट र यो एकदमै ट्रेडिसनल अप्रोच हो। लेबर रिलेसन्स भन्ने बित्तिकै इम्प्लोइज र इम्प्लोयर्स बिच चाहिँ कस्तो खालको रिलेसनसिप हुन्छ भनेर यसले भन्छ। जस्तै इम्प्लोयर्स भनेको चाहिँ को हो त, एउटा काम लगाउने होइन, काम लगाउने मान्छेलाई चाहिँ इम्प्लोयर्स भनिन्छ र इम्प्लोइ भनेको काम गर्ने मान्छे हो। ती दुइटा बिच चाहिँ अब कस्तो खालको रिलेसनसिप हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त, लेबर रिलेसन भनेर भन्छौँ होइन। अब अहिलेको मोडर्न डेजभरमा चाहिँ के भएको छ त भन्दा यो कुराहरू चाहिँ एउटा बर्निङ इस्यु अथवा एउटा प्रब्लम्सको रूपमा चाहिँ छ। जस्तै रिलेसनसिप बिट्विन वर्कर्स, इम्प्लोयर्स एन्ड सोसियल इन्भाइरोमेन्ट अफ दि अर्गनाइजेसन होइन। वर्कर्सको, इम्प्लोयर्सको र सोसियल इन्भाइरोमेन्ट, अर्गनाइजेसनको सोसियल इन्भाइरोमेन्टमा चाहिँ अहिले एकदमै इस्यु छ यस्तो खालको रिलेसनसिपको भनेर भनिन्छ। अब लेबर रिलेसनसिप भनेको चाहिँ एउटा डाइनामिक सोसियो इकोनोमिक प्रोसेस हो जसले चाहिँ के गर्छ त भन्दा सोसियल डायलगहरू चाहिँ के गर्छ त, इम्प्लोयर्स अनि इम्प्लोइजहरू अर्गनाइजेसनको सोसियल इन्भाइरोमेन्टको बारेमा चाहिँ एउटा सोसियल डायलगहरू मेन्टेन गर्ने अथवा सोसियल डायलगहरू चाहिँ प्रिपेयर गर्ने काम चाहिँ हाम्रो लेबर रिलेसन्सले गर्छ है। ल अब लेबर रिलेसन्सको प्राइमेरी फोकस चाहिँ के कुरामा हुन्छ भन्दा यसले चाहिँ अब ग्रेभेन्स ह्यान्डलिङ होइन, त्यसै गरी इन्डस्ट्रियल डिस्प्युट भनेको आउने कन्फ्युजन्सहरू बारे चाहिँ यसले सल्भ गर्नको लागि अथवा यसले एउटा मेथोडोलोजीहरू चाहिँ प्रोभाइड गर्छ भनेर भनिन्छ। लेबर रिलेसनसिपलाई हामीले डिफिनेसनबाट भन्दाखेरि पनि त्यही कुराहरू हो। लेबर रिलेसन्स आर दि कम्प्लेक्स अफ इन्टर रिलेसन्स अमङ वर्कर्स, म्यानेजर्स एन्ड गभर्मेन्ट। गभर्मेन्ट, वर्कर्स र म्यानेजर्सहरू बिच चाहिँ एउटा इन्टर रिलेसनसिप हुने प्रोसेसलाई हामीले लेबर रिलेसनसिप भनेर भन्छौँ। लेबर भन्ने बित्तिकै एउटा काम गर्ने व्यक्ति भनेर जनाउँछ होइन। जस्तै हामीले यसलाई डिफिनेसनबाट भन्दाखेरि चाहिँ के भन्न सकिन्छ त, it denotes the relationship between workers, managers and government होइन। अब अर्गनाइजेसनहरू बिच चाहिँ म्यानेजर्स र वर्करहरूको रिलेसनसिप हुन्छ। त्यसै गरी गभर्मेन्ट भनेको हाम्रो मेन बडी होइन। यो कुराहरू चाहिँ हाम्रो लेबर रिलेसनसिपको कुराहरू छ। र अब लेबर रिलेसनको प्रोसेसको कुराहरू पनि छ होइन, कसरी लेबर रिलेसन्स गरिन्छ भन्ने एउटा आधार, प्रोसेस अफ लेबर रिलेसन्स। जस्तै फर्स्टमा चाहिँ के छ त भन्दा लेबर रिलेसन्समा फर्स्टमा छ युनियोनाइजेसन, त्यसै गरी सेकेन्डमा छ डिस्प्युट अर कन्फ्लिक्ट, त्यसै गरी थर्डमा कलेक्टिभ बार्गेनिङ, फोर्थ प्रोसेसमा चाहिँ के छ त भन्दा सेटलमेन्ट अफ कन्ट्र्याक्ट, त्यसै गरी फिफ्थमा छ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र हाम्रो सिक्स्थ प्रोसेस चाहिँ अब यति नै हो है। 1 देखि 5 सम्म हाम्रो 5वटा प्रोसेसहरू छ। युनियनाइजेसन, डिस्प्युट अर कन्फ्लिक्ट, कलेक्टिभ बार्गेनिङ, सेटलमेन्ट अफ कन्ट्र्याक्ट र कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन।
अब फर्स्टमा युनियनाइजेसनबाट जाउँ। युनियनाइजेसन भनेको चाहिँ के हो त, लेबर रिलेसनसिपको एउटा प्रोसेसको भेरी फर्स्ट स्टेप अथवा फर्स्ट स्टेपलाई युनियनाइजेसन भनिन्छ। जस्तै अ ट्रेड युनियन इज डिफाइन्ड एज एन अर्गनाइजेसन अफ इम्प्लोइज, होइन। एउटा ट्रेड युनियन चाहिँ डिफाइन गरिन्छ जसलाई हामीले अर्गनाइजेसन अफ इम्प्लोइज भन्छौँ। त्यो ट्रेड युनियन चाहिँ किन फर्म गरिन्छ त भन्दा टु प्रोटेक्ट एन्ड प्रमोट द इन्ट्रेस्ट एन्ड वेलफेयर अफ इम्प्लोइज, होइन। इम्प्लोइजको इन्ट्रेस्ट र वेलफेयरहरूलाई के गर्ने त, एउटा अर्गनाइज गर्ने अथवा प्रमोट गर्ने कुराहरू चाहिँ हाम्रो ट्रेड युनियनबाट हुन्छ। यो प्रोसेसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा एउटा ट्रेड युनियन फर्म हुन्छ भनेर बुझ्नु पर्यो, होइन। र त्यो ट्रेड युनियन चाहिँ एउटा कन्टिन्युइङ अथवा लङ टर्म प्रोसेस हो, होइन। लङ टर्म प्रोसेस हो जसले चाहिँ के गर्छ त, एउटा इम्प्लोइजको अर्गनाइजेसन अथवा इम्प्लोइजको कुराहरूलाई चाहिँ एउटा अर्गनाइज गर्ने भनेर बुझ्न सकिन्छ। त्यसै गरी डिस्प्युट अर कन्फ्लिक्ट छ, डिस्प्युट अर कन्फ्लिक्ट भनेको चाहिँ इम्प्लोयर्स वान्ट टु एभोइड ट्रेड युनियन्स इन दियर अर्गनाइजेसन। इम्प्लोयर्सहरूले चाहिँ के कुराहरू अभोइड गर्छन् त भन्दा अब माथि कुरा गरेको युनियनाइजेसनमा फर्म भएको ट्रेड युनियनलाई चाहिँ अभोइड गर्न खोज्छन्, होइन। When the unions are formed, they create disputes or conflicts in the work environment. अब युनियन्सहरू फर्म भइसकेपछि काम गर्ने वातावरणमा अथवा काम गर्ने बेलामा चाहिँ उनीहरूले कन्फ्लिक्टहरू राइज गर्न सक्छन्। बिकज ट्रेड युनियन्स ट्राई टु फुलफिल इम्प्लोइज निड फर्स्ट, भनेको इम्प्लोइजको आवश्यकताहरूलाई चाहिँ पहिला फुलफिल गर्नलाई चाहिँ ट्रेड युनियनले चाहिँ त्यो कुराहरू ट्राई गर्छ अथवा त्यो कुराहरूमा लाग्छ। रेदर देन अर्गनाइजेसनल अब्जेक्टिभ्स, अर्गनाइजेसनको गोल के हो त्यो कुरा चाहिँ आधार नभइकन पहिला चाहिँ इम्प्लोइजहरूको आवश्यकताहरूलाई चाहिँ फुलफिल गर्ने कुराहरू गर्छ। र ट्रेड युनियन्स ह्याभ सेभरली क्रिटिसाइज, भनेको ट्रेड युनियन्सहरूलाई चाहिँ आलोचना पनि धेरै गरिएको छ। जस्तै हामीले हाम्रो समाजहरूमा पनि देख्न सक्छौँ, जस्तै कलेजहरूमा एउटा स्टुडेन्ट युनियनको फर्म भएको हुन्छ र स्टुडेन्ट युनियनले चाहिँ अब राम्रो काम भन्दा पनि नराम्रो कामहरूमा चाहिँ धेरै संलग्न भएको अथवा धेरै पार्टिसिपेट भएको हामी देख्छौँ। त्यही भएर यो डिस्प्युट र कन्फ्लिक्टहरू आउँछ भनेर भनेको छ। त्यसै गरी कलेक्टिभ बार्गेनिङ भनेको छ है। कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ एउटा मेकानिजम हो जसले चाहिँ के गर्छ त भन्दा इट इज अ मेकानिजम थ्रु विच द इसेन्सियल कन्डिसन्स अफ इम्प्लोइमेन्ट आर डिटरमाइन्ड बाई नेगोसिएटिङ बिट्विन इम्प्लोइज युनियन एन्ड द म्यानेजमेन्ट। म्यानेजमेन्ट र युनियन इम्प्लोइजको युनियन बिचमा चाहिँ के कुराहरू नेगोसिएट हुन्छ त भन्दा इम्प्लोइमेन्ट कन्डिसनहरू कस्तो छ, रोजगारीको कन्डिसनहरू कस्तो छ, त्यो कुराहरू चाहिँ के गर्छ त यसले अब त्यो एउटा मेकानिजम अथवा त्यो एउटा बार्गेनिङ गर्ने प्रोसेसलाई कलेक्टिभ बार्गेनिङ भनिन्छ, होइन। इट इज अ नेगोसिएसन अबाउट वर्किङ टर्म्स एन्ड कन्डिसन्स, होइन। वर्किङ टर्म्स एन्ड कन्डिसन्सको नेगोसिएट गर्ने प्रोसेसलाई चाहिँ हामीले कलेक्टिभ बार्गेनिङ भन्दो रहेछौँ। ल अब यसले चाहिँ के कुराहरू नेगोसिएट गर्छ त, इट सर्भ्स एज अ कोड डिफाइनिङ द राइट एन्ड ड्युटिज अफ एन इम्प्लोइज। इम्प्लोइजको दायित्वहरू के हो र उनीहरूको राइट्सहरू के हो त्यो कुराहरूलाई डिफाइन गर्ने काम चाहिँ कलेक्टिभ बार्गेनिङले गर्दो रहेछ। त्यसै गरी सेटलमेन्ट अफ कन्ट्र्याक्ट भनिन्छ, होइन। अब सेटलमेन्ट अफ कन्ट्र्याक्ट भनेर चाहिँ के हो त भन्दा डिस्प्युट र कन्फ्लिक्टहरू सेटल गर्ने अथवा नेगोसिएट गर्ने प्रोसेसलाई हामीले सेटलमेन्ट अफ कन्ट्र्याक्ट भनेर भन्छौँ, होइन। बोथ द कन्फ्लिक्टिङ पार्टिज अथवा इम्प्लोइज एन्ड इम्प्लोयर्स एग्री अपन अ कन्सेन्सस एन्ड साइन अन अ कन्ट्र्याक्ट। कन्ट्र्याक्टहरू साइन गरिएको हुन्छ एउटा एक्जिस्टिङ प्रब्लमलाई सेटल गर्नको लागि अथवा त्यसलाई सल्भ गर्नको लागि कन्ट्र्याक्ट भनेर भनिन्छ। त्यसै गरी अर्को के छ त कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन। कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन भनेको चाहिँ एउटा लास्ट फेज, होइन, लेबर रिलेसनसिपको एउटा लास्ट फेज हो जसले चाहिँ के कुराहरू गर्छ त भन्दा जस्तै मोनिटरिङ टिम, होइन। एउटा मोनिटरिङ टिम फर्म हुन्छ जसले चाहिँ अब कन्ट्र्याक्टहरू साइन भइसकेपछि त्यसको मोनिटर गर्ने काम, त्यसलाई हेर्ने कामहरू अथवा एनालाइज गर्ने कामहरू चाहिँ हाम्रो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन टिमले चाहिँ गरेको हुन्छ। ल यो कुराहरू चाहिँ अब हाम्रो प्रोसेसको कुराहरू भयो। त्यसै गरी अब हामीले अर्को कुरा गर्ने भनेको अब्जेक्टिभ्स अफ लेबर रिलेसनसिप, होइन, अथवा इन्डस्ट्रियल रिलेसनसिप पनि भन्न सक्छौँ यसलाई। अब्जेक्टिभ्स अफ इन्डस्ट्रियल रिलेसन्स, जस्तै फर्स्टमा छ टु प्रमोट
हेल्दी लेबर रिलेसन्स म्यानेजमेन्ट। हैन, लेबर रिलेसनसिपको चाहिँ म्यानेजमेन्टहरू गर्ने एउटा हेल्दी म्यानेजमेन्ट गर्ने प्रोसेसलाई हामीले अब प्रमोट गर्ने कामलाई चाहिँ हाम्रो अब्जेक्टिभ्समा राखिएको छ। त्यसै गरी सेकेन्ड नम्बरमा के छ त, टु चेक इन्डस्ट्रियल कन्फ्लिक्ट्स एन्ड मिनिमाइज occurrence of strikes, त्यसै गरी लकआउट्स। अब बन्द हडतालहरूलाई चाहिँ के गर्ने त, त्यसलाई मिनिमाइज गर्ने अथवा त्यसलाई सकेसम्म कम गर्ने, अनि इन्डस्ट्रियलको कन्फ्लिक्टहरू कन्फ्युजनहरूलाई चाहिँ के गर्ने त, चेक गर्ने काम चाहिँ के गर्ने रहेछ त, इन्डस्ट्रियल रिलेसनसिपले चाहिँ गर्ने रहेछ। मेन अब्जेक्टिभ चाहिँ त्यो रहेछ। त्यसै गरी अर्को थर्ड पोइन्टमा के छ त, टु इस्ट्याब्लिस गभर्मेन्ट कन्ट्रोल ओभर इन्डस्ट्रिज टु रेगुलेट प्रोडक्सन एन्ड इन्डस्ट्रियल रिलेसन्स। अब इन्डस्ट्रिजहरूमा चाहिँ गभर्मेन्टको कन्ट्रोललाई चाहिँ के गर्ने त, गभर्मेन्टको कन्ट्रोलहरू लगाउने, होइन, गभर्मेन्टले चाहिँ रेगुलेसन गरोस्, प्रोडक्सन र इन्डस्ट्रियल रिलेसन्सहरू चाहिँ गभर्मेन्टले अब इस्ट्याब्लिस गरिदियोस् भन्ने कुराहरू हाम्रो अब्जेक्टिभ्समा छ इन्डस्ट्रियल रिलेसनमा। यो कुराहरू चाहिँ अब्जेक्टिभ्समा आउँछ, होइन, अब्जेक्टिभ्स भनेको गोलमा आउँछ। अब हामीले लेबर रिलेसनसिपको पर्पोजहरू के हो अथवा यसको युजहरू के हो त्यसको बारेमा डिस्कस गर्छौँ। पर्पोज अफ लेबर रिलेसन्स। अब पर्पोजहरू के हुनसक्छ त, जस्तै फर्स्टमा छ हार्मोनियस रिलेसन्स। लेबर रिलेसनसिपले चाहिँ मेन काम के गर्दो रहेछ त भन्दा, यसले चाहिँ अब इफिसियन्ट रिलेसनसिप बिट्विन इन्डस्ट्रियल एक्टर्स जस्तै इम्प्लोइज र इम्प्लोयर्सहरू बिच, त्यसै गरी गभर्मेन्ट र सोसाइटीहरू बिच चाहिँ एउटा हार्मोनियस रिलेसनसिप क्रिएट गर्ने काम गर्दो रहेछ। जस्तै इट एम्स टु डेभलप एन्ड प्रमोट अ गुड वर्किङ रिलेसनसिप। एउटा राम्रो काम गर्ने वातावरण चाहिँ यसले डेभलप गर्न, विकास गर्न चाहिँ हामीलाई हेल्प गर्दो रहेछ है। त्यसै गरी सेकेन्ड नम्बरमा लिगल रिप्रेजेन्टेसन, हैन। त्यसै गरी थर्ड नम्बरमा छ इन्डस्ट्रियल पिस। फोर्थमा अब फिजिकल फेसिलिटिजहरू। त्यसै गरी फिफ्थमा इफेक्टिभ कम्युनिकेसन। सिक्स्थमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल एडाप्टेसन। यी कुराहरू चाहिँ एउटा लेबर रिलेसनसिपको पर्पोज अथवा उनीहरूको मेन अब्जेक्टिभ्स भनेर भनिन्छ। अब लिगल रिप्रेजेन्टेसन भनेको चाहिँ के हो त, अब अर्गनाइजेसनको एफेयर, होइन। लेबर रिलेसनसिप ब्रिङ्स अल एक्टर्स इन अ नेगोसिएसन रिगार्डिङ द इम्प्लिमेन्टेसन अफ लेबर लज, रुल्स, रेगुलेसन्स। लेबरहरूलाई चाहिने लहरू बनाउने, रुल्सहरू बनाउने र रेगुलेसन्सहरू इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ नेगोसिएट गर्ने कामहरू लेबर रिलेसन्सले ल्याउँदो रहेछ। एउटा लिगल रिप्रेजेन्टेसन, होइन, लिगल्ली चाहिँ हाम्रो कामहरू गर्ने। अब इन्डस्ट्रियल पिस भनेको के हो त, अब पिस भन्ने बित्तिकै हामीले एउटा शान्त वातावरण भनेर भन्न सकिन्छ, होइन।
इफेक्टिभ मेन्टेनेन्स अफ लेबर रिलेसनसिप इन्स्योर इन्डस्ट्रियल पिस एन्ड अर्गनाइजेसनल स्टेबिलिटी। अर्गनाइजेसनको स्टेबिलिटीहरूलाई पनि अब अर्गनाइजेसन एउटा स्टेबल रहनको लागि इफेक्टिभ मेन्टेनेन्स गर्ने काम चाहिँ लेबर रिलेसनसिप्सको हुँदो रहेछ। अब फिजिकल फ्यासिलिटिजमा आउँ। फिजिकल फ्यासिलिटिज भनेको चाहिँ अब के हो त, जस्तै क्वालिटी लाइफ होइन, त्यसै गरी फाइनेन्सियल र नन फाइनेन्सियल बेनिफिट्सहरू, एउटा गुड वर्किङ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने कुराहरू फिजिकल फ्यासिलिटिजमा आउँछ। इफेक्टिभ कम्युनिकेसन भन्ने बित्तिकै अब लेबर रिलेसनसिप भइसकेपछि लेबरहरूमा चाहिँ एकअर्का बिच चाहिँ अब टु वे कम्युनिकेसन हुनसक्छ होइन, इन्फर्मेसनहरू सेयर हुनसक्छ, त्यो कुराहरू भयो। र इन्भाइरोमेन्टल एडाप्टेसन भनेको चाहिँ म्यानेजमेन्टमा चाहिँ अब काम गर्ने इन्भाइरोमेन्टहरू चेन्जिङ भइराख्न सक्छ होइन, फरक भइराख्न सक्छ। इन्डस्ट्रियल रिलेसनसिपले चाहिँ के गर्छ त भन्दा त्यो इन्भाइरोमेन्ट अनुसार चाहिँ कामहरू गर्नको लागि, त्यसमा एड्याप्ट हुनको लागि, त्यो चेन्ज अनुसार चाहिँ कामहरू हुनको लागि चाहिँ इन्भाइरोमेन्टल एडाप्टेसनले हेल्प गर्दो रहेछ। यो कुराहरू चाहिँ हाम्रो पर्पज अफ लेबर रिलेसनसिपभित्र हुन्छ होइन। ल अब हामीले आज लगभग टपिकहरू हाम्रो कभर यति नै हो। हामीले कभर गर्ने टपिक लेबर रिलेसनसिप भनेको के हो बुझ्नु पर्यो। त्यसै गरी लेबर रिलेसनसिप गर्दाखेरि कस्तो खालको प्रोसेसहरू हुँदो रहेछ, हाम्रो 5वटा स्टेपको कुराहरू बुझ्नु पर्यो। र अब इन्डस्ट्रियल रिलेसनसिपको चाहिँ मेन अब्जेक्टिभ्स अथवा यसको मेन गोलहरू के हो त्यो पनि बुझ्नु पर्यो। पोइन्ट वाइज लेख्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। ल